अन्तस्टिज होइन यो जस्टिस चाहिँ छैन हामी टिचर्सहरूलाई चाहिँ होइन त्यही हाम्रो चाहिँ मेन थियो होइन हामी चाहिँ रिइन्टरभ्यू नगर्ने मेन चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हामी जति नै गराए पनि हामी चाहिँ रिइन्टरभ्यू चाहिँ नगर्ने एजुकेसन डिपार्टमेन्ट साथै चाहिँ एजुकेसन मिनिस्टर साथै चाहिँ मुख्यमन्त्रीलाई पनि यहाँ भन्न चाहन्छु र आज यत्रो दिन यसरी यस ठाउँमा भेला भएर हामी माग गरिराख्दा पनि आज मन्त्रीहरू यस ठाउँमा आएर दुई तिन मिनट पनि हामीसँग बात नगर्नु नगर्नु मतलब के हो यसको जवाब मुख्यमन्त्री साथसाथै मन्त्री एजुकेसन मन्त्री डिपार्टमेन्टले पनि यस अगाडि मिडिया अगाडि हामीलाई एउटा कुरा राखिदिनुपर्छ भन्ने म चाहन्छु। पुलिस डिपार्टमेन्टका जति पनि माथिल्लो औहदामा हुनेहरूलाई म अफसरहरूलाई म भन्न चाहन्छु तपाईँहरूलाई अलिकति कानुनसँग काम गरिदिनुहोस् भनेर आज चाहिँ हामी सर्वप्रथम गुड आफ्टरनुन है अन्त मेन चाहिँ के छ भने हाम्रो त्यो चाहिँ हामीले जुन चाहिँ अस्ति पनि हामी यसरी नै आएको थियो यसरी नै ग्यादर भएको थियौँ है त्यो टाइममा पनि हामीले एउटा जुन चाहिँ मेन चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ हामी चाहिँ रिइन्टरभ्यू चाहिँ नगर्ने होइन तर पनि के भन्दैछ भने चाहिँ अब डिपार्टमेन्टले चाहिँ हामीलाई चाहिँ अब इन्टरभ्यू गराउँछु भन्दैछ तर हामी चाहिँ त्यो रिइन्टरभ्यू चाहिँ नगर्ने होइन किनकि हामीले अलरेडी भनिसकेको छ मेन्सन गरिसकेको छ किनकि रिइन्टरभ्यू गर्ने भने जति पनि हामीभन्दा सिनियर मोस्टहरू थियो होइन सिनियरहरू थियो उनीहरूलाई पनि राख्नुपर्छ होइन अन्त हामी पनि यदि उनीहरूलाई राखेन हामी पनि बस्ने भन्ने खालको चाहिँ हाम्रो चाहिँ मेन चाहिँ थियो तर पनि यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हामीलाई मात्रै रिइन्टरभ्यू गराएर चाहिँ अब अरूलाई चाहिँ यहाँनिर 22 मार्क्स चाहिँ दिइरहेछ तर हामीले चाहिँ यो 30 जुन लास्ट थियो है त्यो चाहिँ दिइरहेछ हामीलाई चाहिँ होइन यसमा चाहिँ के छ के भइरहेछ भन्दाखेरि चाहिँ एकदमै अन्तस्टिज होइन यो जस्टिसै छैन हामी टिचर्सहरूलाई चाहिँ होइन त्यही हाम्रो चाहिँ मेन थियो होइन हामी चाहिँ रिइन्टरभ्यू नगर्ने मेन चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हामी जति नै गराए पनि हामी चाहिँ रिइन्टरभ्यू चाहिँ नगर्ने। पहिलोचोटि तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा र आज हामी आउनुको मेन कारण भन्नुभन्दा पनि अगाडि विगतको दिनदेखि नै यस कुरा सामाजिक सञ्जालमा पनि छरिसकेको छ यहाँ हामी आउनुको मेन कारण नै जुन चाहिँ सरकारले जुन चाहिँ एजुकेसन डिपार्टमेन्टबाट नोटिस जारी भएको थियो कि जतिजना 2020 एक्सटेन्सन अर्डर इक्जाम भएको थियो इन्टरभ्यू भएको थियो तर त्यो चाहिँ जुन चाहिँ टर्म सकेर फेरि पनि सरकारले चाहिँ रिइन्टरभ्यू गराउनुपर्छ भन्ने एउटा नोटिस जारी गर्नुभएको थियो त्यसमा चाहिँ हामी यहाँ आएर हामी यसलाई चाहिँ विरोध जनाउँदैछौँ हामी यस इन्टरभ्यूमा बस्नु चाहनौँ न किन भन्दा यसले कस्तो खालको क्षति पुग्दैछ भन्दाखेरि कुनै पनि अब इन्टरभ्यू भन्ने इक्जाम भनेको भ्यालु नै रहेको छैन र हामी कतिपय हामी सुन्दैछौँ देख्दैछौँ सामाजिक सञ्जालमा पनि कमेन्ट गरिरहनु भएको छ कतिपयहरूले इन्टरभ्यू बस्नु डराउँदैछ भनेर तर हामी डराएको छैनौँ हामी चाहिँ सिस्टमसँग डराउँछौँ किन भन्दा हामी कानुनसँग डराउँछौँ त्यही भएर हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि चाहिँ हामी रिइन्टरभ्यू नबस्ने भन्ने चाहिँ यहाँ हामी राख्न चाहन्छौँ विशेष गरी म तपाईँहरूको माध्यमदेखि म एजुकेसन डिपार्टमेन्ट साथै चाहिँ एजुकेसन मिनिस्टर साथै चाहिँ मुख्यमन्त्रीलाई पनि यहाँ भन्न चाहन्छु र आज यत्रो दिन यसरी यस ठाउँमा भेला भएर हामी माग गरिराख्दा पनि आज मन्त्रीहरू यस ठाउँमा आएर दुई तिन मिनट पनि हामीसँग बात नगर्नु मतलब के हो यसको जवाब मुख्यमन्त्री साथसाथै मन्त्री एजुकेसन मन्त्री डिपार्टमेन्टले पनि यस अगाडि मिडिया अगाडि हामीलाई एउटा कुरा राखिदिनुपर्छ भन्ने म चाहन्छु। अनि सर्वप्रथम के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब यहाँनिर इन्जस्टिस भइरहेको छ अब कसैले मेरो तर्फबाट या सम्पूर्ण एडक टिचरको तर्फबाट मैले विरोध जनाएको छुइनँ तर पनि भन्नुपर्दाखेरि 20 जुन हामी इन्टरभ्यू बसेर रिक्रुट भइसकेको थियौँ त्यसको बादमा पनि धेरैजना एडक टिचरहरू पनि नियुक्ति गरेको छ र यसको जवाब पनि आज कुनै डिपार्टमेन्टले पनि दिनु सकेको छैन यहाँ के कारणले दिनु नसकेको यसको पनि जवाब दिनुहोस् भनेर म सम्पूर्ण मेरो एडक टिचरको तर्फबाट माग गर्न चाहन्छु र म यस तपाईँहरूको माध्यमबाट जुन चाहिँ सिनियरको जुन प्रेसिडेन्टहरू म भन्न चाहन्छु उहाँलाई यहाँदेखि म मेसेज दिन चाहन्छु जो तपाईँहरू प्रेसिडेन्ट एउटा एसोसिएसन एडक एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्थ्यो तर आज मुखमा दही जमाएको जस्तो चुप लागेर किन बस्नु भएको छ
आज हामीलाई खाएको बाघले तपाईहरुलाई पनि खाला यो यो तर यो मिडिया द्वारा तपाईहरुलाई पनि मेसेज गर्न चाहन्छु। अब एसोसिएसनको कुरा गर्दाखेरि त्यस्तो खालको केही रिएक्सन छैन। उहाँहरू विगत यो एक्सटेन्सन हुने बेलामा एउटा उहाँले पनि एउटा लाइफ आएर भन्नुभएको थियो कि सुर्ताउनु पर्दैन, तपाईँहरूको एकदमै एक्सटेन्सन हुन्छ भन्ने उहाँले आश्वासन दिनुभएको छ। तर आज जुन स्थिति आउँदा परिस्थिति आउँदा चाहिँ आज चुप लागेर बस्नुको मेन कारण चाहिँ के छ र एसोसिएसनको प्रेसिडेन्ट जति हुनुहुन्छ उहाँले पनि यस जवाब दिनुपर्छ भनेर म माग गर्न चाहन्छु। यो एक्सटेन्सनको लागि या फ्रेसर्सको लागि पनि अनलाइन भर्ती खुलेको छ है अहिले? हजुर। यसमा तपाईँहरूकोबाट त्यसमा अनलाइन फर्म फिलअप गर्नुभएको छ कि छैन, अनि के कारणले गर्दा चाहिँ तपाईँहरू यो इन्टरभ्यू बस्न चाहनुहुन्न, खास कारण चाहिँ के छ? खास कारण चाहिँ अब के भन्नु पर्दाखेरि चाहिँ खासै कारण चाहिँ अब म उदाहरण दिन चाहन्छु। कुनै पनि एउटा क्लासमा क्लास वानदेखि चाहिँ त्यो नानी प्रमोट भएर जान्छ क्लास टूमा जान्छ, क्लास टूले पढिसक्छ फेरि उहाँलाई त वानमा लिनु मिलेन नि। त्यसमा यस कुरालाई सबैतिर क्षति पुग्दैछ, हानिकार पुग्नुको कारणले चाहिँ हामी एकदमै यो कानुनलाई यस्तो सिस्टमलाई चाहिँ हामी विरोध गरेको अनि यही कुरा राख्नु चाहन्छु। अनलाइन फर्म चाहिँ तपाईँहरूले एभोइड गर्नुभएको छ कि भएको छैन अहिले जुन गराउँदैछ? यसलाई यहाँ आउनुको कारण नै हामी यसलाई एकदमै यहाँ आउनुको हामी आउनु नै यो आउनुको कारण नै हामी नभरेको। र कहिलेसम्म तपाईँहरूको यो धर्ना जारी रहन्छ या अहिले चाहिँ यो तपाईँहरूको यहाँ आउँदाखेरि नानीहरूलाई अनलाइन क्लासेसहरूमा प्रब्लम भएको छ कि छैन, के छ? अब त्यो त एकदमै यो ओभियसली हो, क्षति पुग्छ यसको अनलाइन, विशेष गरी जो चाहिँ गरिब फ्यामिली बिपिएल फ्यामिलीको जो पनि नानीहरू गभर्मेन्ट स्कुल पढ्छ उहाँहरूलाई धेरै क्षति पुग्छ यसमा। तपाईँहरू कहिलेसम्म चाहिँ यसलाई यसको फर्दर एक्सन कोर्स अफ एक्सन चाहिँ के हुन्छ? अब यसको यसलाई म मेरो तर्फबाट सम्पूर्ण एडोकेटी टिचर तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि भन्ने गर्छ सिधा अम्लाले घिउ निस्किएन भने चाहिँ बाङ्गो गर्नु पनि हामीले एकदमै जायज छ। त्यस कारणले आज जति बजीसम्म हामी 5 बजी या 6 बजीसम्म यस पर्खिन्छौँ, केही रिएक्सन नआएको खण्डमा चाहिँ हामी फेरि पनि कदम जारी नै राख्छौँ। यो हाम्रो लडाइँ हो र हाम्रो लडाइँ चाहिँ एकदमै जारी नै छ। अब रेस्पोन्सको त एकदमै तपाईँहरूको माध्यमदेखि भन्नु पर्दाखेरि चाहिँ म सम्पूर्ण सिक्किमका जति पनि यस सामाजिक सञ्जाल हेरिरहनु हुने महानुभावहरूलाई म भन्न चाहन्छु एकदमै दुःख लागेर आएको छ। कुनै पनि रेस्पोन्स यस हामीलाई दिएको छैन, त्यसमा चाहिँ हामी एकदमै दुःख लागिरहेको छ। कुनै पनि डिपार्टमेन्ट गरेको छैन, कोही बेला भन्छन् मिटिङ गरिरहेको छ तपाईँहरूको लागि भन्छ, त्यो पनि यहाँ उहाँ पुलिस विभाग पुलिस डिपार्टमेन्टका महानुभावहरूले यो कुरा गाउँबाट कति छ नम्बर तपाईँहरूको यो भिक्टिम टिचर्स भनौँ न? हाम्रो 860 लगभग 860 छ। तपाईँलाई अगाडि नै यो कुरा सामाजिक सञ्जालमा आइसकेको छ। कुन करिकुलमलाई चाहिँ तपाईँहरू कभर गर्नुहुन्छ, कुन कुन ल्याङ्ग्वेज या साइन्स के केमा छ हुनुहुन्छ तपाईँ? हामी सबै ग्रुप सबै छ यहाँ, आर्ट्स साइन्स पनि छ। म चाहिँ वेस्ट सिक्किमबाट हो, जङ गर्छु र सम्पूर्ण सबै डिस्ट्रिक्टबाट नै हुनुहुन्छ यसमा। आज पनि तपाईँहरूलाई बाटोमा चेक भयो अस्ति? आज त्यो कुरा गर्नुपर्दा धेरै दुःख लाग्छ, आज त त्यस्तो खालको मैले सुनिनँ, तर पनि म विगतको दिन यसमा आउनु पाइनँ। तर पनि सामाजिक सञ्जालमा मैले देखिरहेको थिएँ कि पुलिस प्रशासनले पनि बाटो बाटोमा चेक गर्दै तपाईँ एडक्ट टिचरको हो भनेर भन्दाखेरि चाहिँ एकदमै यो एकदमै दुःख लाग्दो स्थिति आएको थियो। किन भन्दा अब यहाँनिर म योद्वारा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ पुलिस विभागका जति पनि उहाँहरूलाई म के मेसेज गर्न चाहन्छु भन्दा सुझाव गर्न चाहन्छु भन्दा र कानुनलाई तोडेर काम चाहिँ नगरिदिनुहोस् र कानुनलाई हातमा राखेर काम गर्नुहोस् र कानुनलाई थिचेर पनि काम नगरिदिनुहोस्, कानुन माथि पनि चढेर काम नगरिदिनुहोस्। एउटा पुलिस प्रशासन भनेको चाहिँ एफओपी हो र फ्रेन्ड्स अफ पब्लिक हो, तर त्यसले पनि कानुनको मध्यनजर राखेर काम गरिदिए जाओस् भनेर म राख्न चाहन्छु। अस्तिको विगतको दिनमा पनि यहाँ धेरै पुलिसका दाजुभाइ दिदीबहिनीहरूले एकदमै टर्चर गरेको जस्तो यहाँ सामाजिक सञ्जालमा आइसकेको छ यो कुरा मैले नभन्दा पनि सामाजिक सञ्जालमा सम्पूर्ण सिक्किमका जति पनि सोसियल मिडिया चलाउने महानुभावलाई याद भइसकेको छ, यो कुरा म राख्न चाहन्छु। र जति पुलिस डिपार्टमेन्टका जति पनि माथिल्लो औदामा हुने
होने अफसर भन्न चाहन्छु तपाईहरुलाई अलिकति कानूनसँग काम गरिदिनुस् भनेर सुझाव गरिदियोस् भनेर म यहाँदेखि तपाईहरुको माध्यमद्वारा उहाँलाई रिक्वेस्ट गराउँछु।